हामी यहाँदेखि स्टार्ट गरौँ ल। यस्तो छ रे, व्हेन अ कमेट इज अलवेज अवे फ्रम द सन, जब कमेट चाहिँ सनबाट टाढा जान्छ, द टेल इज नट फर्म इन इट, किन त्यहाँ आइस त्यसको कमेटको सेन्टरमा पनि आइस हुन्छ र त्यसको सर्फेसमा पनि आइसहरू हुन्छ। सनबाट टाढा गयो भने पछाडि आइस जम्न थाल्छ, त्यस पछाडि त्यसको टेल देखिन थाल्छ। It is because the comet does not get enough heat from the sun to form a tail. Some comets never return because either they are evaporate completely or they are collide with other heavenly body. यो क्वेशन सोध्छ है, कुनै कुनै कमेटहरु कहिले पनि रिटर्न ब्याक भएर देखिदैन, फेरि आउँदैन तिनीहरु, किन भनेर सोध्छ। किन भनेदेखि जब सनको नजिकै जान्छन्, सनको नजिकै गए बेलामा तिनीहरु इभापोरेट भएर सकिएर जाँदो रहेछन्। कहिले चाहिँ के हुँदो रहेछ भनेदेखि अरु प्लानेटहरुसँग ठोकिएर है, अरु प्लानेटहरुसँग ठोकिएर तिनीहरु लस्ट भएर सकिँदा रहेछन्। The Shoemaker Levy comet was one of the such comet which collided with the Jupiter in 1994 AD. 1994 AD मा Shoemaker Levy भन्ने कमेट चाहिँ के गरेर रहेछ, जुपिटरसँग ठोकिया रहेछ रे। अनि त्यस पछाडी त्यो ठोकिएपछि त सकियो है, एकदमै धेरै स्पिडमा हुन्छन् तिनीहरु, स्पिडमा रिभल्भ गरेर आउँछन्। त्यति बेलामा ठोकिए भने पछाडी के हुने रहेछ त, सबै तसनस हुन्छ, एउटा पनि टुक्रा बच्दैन, टुक्रा टुक्रा भएर धुलो बन्छ। ल अब त्यसैगरी चाहिँ हामी मेटेरोइड्स, मेटल्स एन्ड मेटेरोइड्स है, मेटेरोइड, मेटल्स र मेटेरोइड्स तीनटा कुरा छ है यहाँनेर, खतरा खतरा हो नि। अब हेरौँ है त, मेटेरोइड, मेटेरोइड मात्रै भनेको है, आर द स्मल पिसेस अफ मेटालिक अर स्टोनी म्याटर। यिनीहरु चाहिँ साना साना पिसका मेटालिक अथवा स्टोनबाट बनेका म्याटरहरु हुन् रे। They may injure the Earth atmosphere from the space due to the Earth gravity. कहिले काहीँ यिनीहरु दौडिँदा दौडिँदा थकैला हुन्छ, त्यही बेलामा अर्थले पानी खान बोलाउँछ है, अर्थको ग्राभिटीले त्यसलाई पानी खान बोलाउँछ। अनि त्यस पछाडी अर्थको एटमोस्फियरमा आउँछन्। अर्थको एटमोस्फियरमा आउने बेलामा चाहिँ के हुने रहेछ भनेदेखि तिनीहरुको सर्टेन स्पिड हुन्छ। अर्थको ग्राभिटीको कारणले गर्दा स्पिड बढ्न जान्छ, स्पिड बढ्छ, हावामा भएका ग्यास मोलिकुलहरुसँग फ्रिक्सन हुन्छ। अनि जब फ्रिक्सन हुन्छ, फ्रिक्सन भए पछाडी के गर्छ त, हिट प्रोडक्सन हुन्छ। त्यो कारणले गर्दा त्यही नै जलेर सकिन्छन् हेर। When the object enters the atmosphere of the Earth, they burn due to the friction between the object and the atmosphere. Atmosphere र object बीचमा पुरै यस्तो खालको फ्रिक्सन हुन्छ, त्यो कारणले गर्दा हिट प्रोडक्सन हुन्छ अनि तिनीहरु जलेर त्यही नै सकिन्छन्। It results in a white streak of light behind them. त्यस पछाडी पुरै सेतो लाइट देखिन्छ जलेको है। जलेको बेलामा कहिलेकाहीँ तारा खस्यो भन्छन् नि, सुन्या थियो होला नि, तारा खस्यो भनेर भन्छन् नि, त्यो तारा खस्या होइन के खास, मेटेरोइडहरु खस्या थिए, खस्दा खस्दै जलेर त्यही नै सके, त्यो भनेको है। They are also termed as falling star or shooting star. कहिलेकाहीँ shooting star खस्या थियो त्यहाँनिर भनेर भन्ने कुरो हुन्थ्यो। falling star पनि भन्छन्, shooting star पनि भन्छन्, नेपालीमा तारा खस्यो भन्छन्। When the mass running towards when the mass running towards the earth is very big and does not finish in the atmosphere by burning. कहिलेकाहीँ के हुने रहेछ भनेदेखि जब ठुलो मास भएको मेटेरोइडहरु, उता मेटेरोइड्स भन्छन् त्यसलाई, अब ठुलो मास भएको स्टोनी अथवा मेटालिक म्याटर भनौं है, मेटालिक डल्लोहरु उताबाट खस्यो। खस्ने बेलामा त्यसको मास ठुलो छ, अर्थको एटमोस्फियरमा मजाले फ्रिक्सन हुँदा हुँदै पनि जल्दा जल्दै रातो हुँदा हुँदै अर्थको सर्फेसमा आइपुग्यो है, आउँदा आउँदै सर्फेसमा समेत आइपुग्यो भने पछाडी त्यसलाई हामी मेटेरोइड्स भन्छौं है। त्यसलाई चाहिँ मेटेरोइड्स भन्छौं। सम्झिनलाई क्या सजिलो छ के, मेटेरोइड भनेको एटमोस्फियरमा जल्ने जात एउटै हो फेरि है। मेटेरोइड भनेको एटमोस्फियरमा जलेर सकिने, मेटेरोइड्स भनेको चाहिँ के रहेछ त, अर्थको सर्फेसमा खस्नेवाला कुरा बुझ्यो है। मेटेरोइड आर फाउन्ड आइरन, यिनीहरुमा आइरन हुन सक्छ, त्यही भावनाले यिनीहरु के गर्छन् त, हाम्रो अर्थ सर्फेससम्म आइपुग्न सक्छन्। मेटेरोइडहरुमा चाहिँ के हुँदो रहेछ, मेटालिक अथवा स्टोनी म्याटरहरु धेरै हुँदो रहेछ,
त्यो हुनाले इन्भाइरोमेन्टमै जलेर सकिँदो रहेछ। सच मेटेरोइड्स फर्म अ क्रेटर अन द सर्फेस अफ द अर्थ। क्रेटर यिनीहरूले कुनै कुनै मेटेरोइडहरूले चाहिँ के गर्दो रहेछन्, ठुलै खालको भङ पार्दै जाँदैछन्, ठुलै खालको उताबाट स्पिडमा आएर ठोकियो भने पछाडि त त्यो त अर्थभित्रसम्म पुग्ने भयो, अलि तलको सर्फेससम्म पुग्ने भयो। त्यो कारणले गर्दा के हुँदो रहेछ त त्यहाँ तनाव हुनेवाला रहेछ, कुनै बस्ती नै समस्या बनाइदिँदो रहेछ, कुनै ठाउँ नै त्यस्तो बनाइदिँदो रहेछ भनेको। यो कहाँ कहाँ भएको थियो, कहिले कहिले भएको थियो भन्ने कुरा हेरौँ है। अब युजली मेटर्स बर्न फ्रम द हाइट अफ 7 किलोमिटर टु 120 किलोमिटर एन्ड ड्युरिङ दिस टाइम भेलोसिटी अफ मेटर इज अबाउट 70 किलोमिटर पर सेकेन्ड। है एकदमै धेरै भेलोसिटी हुन्छ, टाढाबाट आएका हुन्छन् अनि यिनीहरूको भेलोसिटी चाहिँ एकदम हाई हुन्छ अर्थको ग्राभिटीको कारणले गर्दा। 70 किलोमिटर पर सेकेन्डसम्म हुन्छ यिनीहरूको स्पिड। मेटर सोर्स आर सिन इन द स्काई अफ द नर्थ एन्ड साउथ पोल। यिनीहरू चाहिँ नर्थ पोल र साउथ पोलमा कति बढी ग्राभिटीका कुरा हुन्छ नि त्यहाँनिर त्यो पोलहरूमा, त्यो भएर है त्यहाँ चाहिँ देखिन्छ भनेको मेटर सोर्सहरू देखिने भयो। अनि त्यसै गरी मेटेरोइड्स आर अफ द 3 टाइप मेनली है। दे आर स्टोनी आइरनी एन्ड स्टोनी आइरनी। एउटा चाहिँ ढुङ्गै ढुङ्गाको, अर्को चाहिँ आइरन कन्टेनिङवालाको, अर्को दुईवटै मिक्स भएको हुँदो रहेछ अरे। Stony meteoroids have more silica in them, and irony meteoroids contain more iron and magnesium in them. तिनमा चाहिँ के हुँदो रहेछ त, कोहीमा चाहिँ सिलिका हुँदो रहेछ, सिलिका बढी हुँदो रहेछ, कोहीमा चाहिँ आइरनी मेटेरोइड्सहरुमा चाहिँ के हुँदो रहेछ त, आइरन र म्याग्नेसियम बढी हुँदो रहेछ। Stony irony meteoroids have silica and iron both in balanced amount. Balanced amount मा चाहिँ stony irony meteoroid मा हुँदो रहेछ है, सिलिका र आइरन ब्यालेन्स हुँदो रहेछ। त्यो कारणले गर्दा अर्थको सर्फेससम्म आइपुग्न सक्छ, तिनीहरू जलेर पनि सकिदैन भनेको है। The largest meteoroids found in Hobart West near Grootfontein in southwest Africa. Southwest Africa मा 60,000 kg को मेटेरोइड्स खस्या रहेछ रे। And it is still at the original spot where it stuck on earth. जब त्यहाँनिर खस्या थियो त्यहाँदेखि अहिलेसम्म चाहिँ स्टिल त्यस्तै र त्यस्तै राखेका छन्, त्यसलाई म्युजियम बनाएर राखेका होला नि 60,000 किलोको। The meteoroids is also named Hoba. यसलाई चाहिँ हामी के भनेको थियो, होबा भन्ने भनेको थियो रे है, यसको नाम राखिदिएको क्या, त्यस्तो 60,000 को रहेछ नि त त्यही भएर। Another moderately weighing meteoroids about 35,000 kg, यो चाहिँ अलिकति कमको रहेछ, 35,000 kg को रहेछ, इज इन अफ्रिकनमा आएको, अमेरिकनमा आएको रहेछ, अमेरिकन लेखेको छ, अमेरिका होला। नेचुरल हिस्ट्री इन न्युयोर्क सिटी एन्ड इट वाज डिस्कभर इन 1894 AD बाई एडमिरल, नाम पनि खतरा हुन्छ नि अमेरिकनहरुको, एडमिरल पियरीले इन ग्रीनल्यान्डमा खसेको रहेछ। अबाउट 50,000 इयर अगो रे है, आजभन्दा 50,000 इयर अगो यो बुक कहिले प्रिन्ट गरे, त्यसले डेली अपडेट गर्छ गर्दैन थाहा छैन है। यहाँनिर 50,000 वर्ष अगो लेखेको थियो, कोर पनि पढाउने बेला 85,000 लेखेको थियो, एक वर्ष कहाँ गयो। अ मेटेरोइड फेल एट एरिजोना अफ अमेरिका है, अमेरिकाको एरिजोनामा त्यो मेटेरोइड खस्या रहेछ रे। इट फर्म्ड अ क्रेटर अफ 1265 मिटर इन डायमिटर एन्ड 174 मिटर इन डेप्थ। हेर त 174 मिटरसम्म डेप्थसम्म पसेको रहेछ त्यो मेटेरोइड भनेको है। कुरा बुझे होला। कहिलेकाहीँ यहाँनिरको र यहाँनिरको मलाई छोड्दैनौ तिमीहरूले, यो दुईटा भनेको एउटै नै हो है। मेटर्स भनेको एउटा मात्रै, मेटेरोइड्स भनेको त्यो माथिबाट आउँदा आउँदै टुक्रेर दुई तीनवटा भएको, झिल्का झिल्का भएको होला, तर एउटै बनेर नै आएको हुन्छ मेटेरोइड्स। कहिलेकाहीँ एउटै हो भनेर बुझौँ न है। रोइड्सहरूको पार्टमा चाहिँ मेटेरोइड, मेटर र मेटेरोइड्स पर्छन्। ल कुरा बुझ्यो है त। यसको कुरा बुझ्यो भने पछाडि हाम्रो यो च्याप्टर सकिएको घोषणा गर्नुपर्ने भयो। र सम रिजनेबल फ्याक्टका कुराहरू हेरौँ के रहेछन्। एस्टेरोइड आर कल्ड माइनर प्लानेट अल्सो। यिनीहरूलाई माइनर प्लानेटहरू भन्न भने हुन्छ भने हामीले किन यस्तो भने हो भनेदेखि यिनीहरू चाहिँ सनको वरिपरि रिभल्भ त गर्छन् है, सनको वरिपरि बिकज दे रिभल्भ अराउन्ड द सन इन द सेम वे एज द प्लानेट रिभल्भ।
प्लानेट जसरी रिभल्भ गर्छ त्यसै गरी नै यिनीहरू के गर्छन्, सनको वरिपरि रिभल्भ गर्छन् है। तर के हुने रहेछ भनेदेखि मोस्ट धेरै जसो चाहिँ के हुने रहेछ, यिनीहरू अर्बिट उसको जुपिटरको र मार्सको अर्बिटको बिचमा पाउँदो रहेछन् यिनीहरू है। मोस्ट अफ द एस्टेरोइड आर फाउन्ड बिट्विन द अर्बिट अफ द प्लानेट। यिनीहरू चाहिँ प्लानेटको बिचको अर्बिटबाट दौडिँदा रहेछन् र यिनीहरू एकदमै साना साना प्लानेटहरू हुन्। त्यो हुनाले यिनीहरूलाई माइनर प्लानेट भनेको यिनीहरूको मास के छ, एकदम लेस छ है। प्लानेटको हिसाबले हेर्यो भने मास एकदम लेस छ, त्यो भएर यसलाई माइनर प्लानेट भनेको। जुपिटर इज नट अ स्टार, किनभने यसमा न्युक्लियर फ्युजन हुँदैन। जुपिटरको कोरमा न्युक्लियर फ्युजन हुँदैन, मास ठुलो हुँदैमा स्टार हुँदैन ए। आफ्नो यसको एनर्जी छैन, यसको सोर्स अफ एनर्जी नभएको हुनाले यसलाई के भनिम, प्लानेट भनिम, स्टार भनिनम। द अर्थ इज नट अ स्याटेलाइट, किनभने पछाडि यो अरू कुनै प्लानेटको वरिपरि घुम्न भ्याउँदैन। अर्थलाई अरू प्लानेटहरूको वरिपरि घुम्ने टाइम छैन, त्यो भएको हुनाले यसलाई स्याटेलाइट पनि भन्न मिलेन। यो सनको वरिपरि मात्रै रिभल्भ गर्छ। The tail of a comet disappear when it moves away from the sun. जब सनबाट टाढा टाढा जान्छ कमेट, त्यति बेलामा त्यसको टेल रिमुभ हुन्छ है। सनको हिटको कारणले गर्दा त्यहाँनिर कोरमा, कमेटको कोरमा भएको आइसहरू पग्लेर भ्यापराइज भएर टेल बनेको थियो। जब सनबाट टाढा जान्छ, टाढा गइसके पछाडि यसको लागि इनफ हिट पाउँदैन यसले, त्यही भएर टेल पनि के हुन्छ, अथवा टेल बन्नको लागि यसलाई इनफ हिट हुँदैन, त्यो भएर टेल डिसअपियर हुँदै हुँदै जान्छ भनेको। Sometimes the moon goes far from the earth during its revolution. रिभोल्युसनको बेलामा कहिले काहीँ मुन चाहिँ अर्थबाट अलिक टाढा भागिरहेको हुन्छ डराएर। किन यस्तो? इट इज बिकज मुन रिभल्भ कसको वरिपरि गर्ने हो, अर्थको वरिपरि गर्ने हो। केमा गर्ने हो? इलिप्टिकल अर्बिटमा गर्ने हो है। इलिप्टिकल अर्बिटमा गर्ने बेलामा एउटा पोइन्ट यस्तो छ नि त, इलिप्टिकल अर्बिटमा त हामीले यसरी गरेका छौँ, यहाँनिर बिचमा अर्थ एउटा फोकीमा पर्यो भने पछाडि त कुनै टाइममा नजिक हुने भयो मुन, कुनै टाइममा सबै टाढा हुने भयो नि त। हाम्रो सनको वरिपरि घुम्दाखेरि अर्थ घुम्ने बेलामा कुनै टाइममा सनको नजिक पुग्छौँ, कुनै टाइममा सनबाट टाढा हुन्छौँ, त्यही भन्न खोजेको है। कुरा त्यही नै हो है त। ल, यसको रिजनेबल फ्याक्ट पनि सकियो। अब तिमीहरूलाई होमवर्क दिनुपर्ने भयो। नोट बनाएकाहरू नोट राम्रोसँग क्लियरली बनाऊ, नबनाएकाहरू अल्छीहरू, तिमीहरूको काम छैन, नोट बनाऊ। अरू केही भन्दिनँ म। अब डिफ्रेन्स लेख, स्टार र प्लानेटको डिफ्रेन्स लेख। लाइट इयर एन्ड कस्मिक इयर थाहै नै छ, स्टार र कन्स्टिलेसन थाहा छ, कमेट एन्ड एस्टेरोइड पनि थाहा छ, मिल्की वे एन्ड कासियोपिया भन्ने थाहै नै छ। मिल्की वे भने ग्यालेक्सी, अनि त्यसै गरी मेटर्स मेटेरोइड्स, अनि लाइट इयर एन्ड कस्मिक इयर, ग्यालेक्सी एन्ड कन्स्टिलेसन, स्टार एन्ड प्लानेट सबै सक्छ। नसक्ने अब हेरौँ है त, गिभ रिजनमा हेरौँ है, कुन नसक्ने छ भने भनिहाल, गिभ रिजन गर पहिले। द टेल अफ अ कमेट डज नट अलवेज रिमेन इन एक्जिस्टेन्स, त्यो भर्खर गरेको कुरा हो, सेम कुरा हो। प्लुटो इज कन्सिडर टु बी अ ड्वार्फ प्लानेट, सानो छ अनि कता कता क्रस गरेर घुम्छ। द मुन इज नट अ प्लानेट, मुन प्लानेटै होइन है। मुन सनको वरिपरि घुम्दै घुम्दैन, अर्थको वरिपरि घुम्छ, अर्थको वरिपरि घुम्दा घुम्दै अर्थले तानेर सनको वरिपरि घुमाए मात्रै, अर्काले घुमाइदिए मात्रै हो, घुम्नमा घुमेको आफै घुमे चाहिँ होइन नि। त्यही भएर आर्टिफिसियल सेटेलाइट आर लन्च, आर्टिफिसियल सेटेलाइट्स आर लन्च, किन लन्च गरे त्यो भन्न खोजे है। आर्टिफिसियल सेटेलाइटहरू किन लन्च गरेको? वेदर फोरकास्टिङको लागि लन्च गरेको, अनि त्यसै गरी उत्तर कोरियाले अमेरिकालाई सिधाउनलाई लन्च गरे हो, त्यो सबै लेखेको छ है अगाडि, त्यही नै लेखिदेऊला र बर्बाद पारौला। समटाइम्स द अर्थ कम्स क्लोजर एन्ड समटाइम्स मुभ फार फ्रम द सन, किनभने यो पनि इलेक्ट्रिकल अर्बिट छ। हाम्रो अर्थले सनको वरिपरि इलेक्ट्रिकल अर्बिट बनाएर घुमिरहेको हुन्छ, त्यही भएर के हुने रहेछ त, कहिले नजिकै हुन्छ, कहिले टाढा टाढा हुन्छ। We see only one face of the moon whole the year.
only one phase of the moon whole the year. हेर है यहाँनिरको फिगर हेरौँ न। यो सन भयो, यहाँनिर सपोज अर्थ भयो भने पछाडि यहाँनिर मुन हुन्छ है। अर्थ जसरी दौडिरहेको हुन्छ हामीले त के गर्छ, रिभोल्युसन पनि हुन्छ, त्यो पनि भइरहेको हुन्छ, मुनको पनि रिभोल्युसन पनि हुन्छ, अनि त्यसै गरी रोटेसन पनि हुन्छ। इलेक्ट्रिकल अर्बिटमा घुमिरहेको हुनाले 1 वर्षसम्म त्यो मुनको के हुँदो रहेछ, यहाँबाट यसरी घुमेर यहाँनिर आउँदासम्म के हुँदो रहेछ, यहाँनिरदेखि स्टार्ट गरौँ न। अझ यहाँनिरदेखि हेऱ्यो भने पछाडि यसरी घुमेर यहाँनिर आउँदासम्म के हुँदो रहेछ त, एउटै पोजिसन देखिँदो रहेछ, एउटै फेस देखिँदो रहेछ, अर्को वर्षमा अर्कै फेस देखिँदो रहेछ। सम कमेट डिसपियर फ्रम द स्काई फरएभर। कहिलेकाहीँ दौडिने बेलामा के हुन्छ, आँखा नहेरिकन दौडिया हुन्छ, त्यति बेलामा अरूसँग ठोकिन्छ, अनि ठोकिसके पछाडि के हुन्छ, लस भएर जान्छ। कहिलेकाहीँ के हुँदो रहेछ, सनको नजिकै जानी जानी तातो खोज्न गएको, सनको नजिकै गएको हुन्छ, पग्लेर हराउँछ त्यहाँनिर। मैले भनेकोलाई मिलाएर लेखाएँ, फेरि पग्लेर हराउँछ, सनको नजिकै तातो खोज्न गएको हुन्छ भन्नुलाई। अब नेक्स्ट कुराहरूमा जाम है त। ल हेर, अब हेर्नै काम बाँकी छ। युनिभर्सको डिफिनिसन दिएको छ। युनिभर्स इज अ ह्युज स्पेस विच कन्टेन एभ्रिथिङ द्याट एक्जिस्ट। द width or extension of universe is about 30 light year. है, the distance between the earth and the sun is measured in astronomical unit A1 AU भनेको 1.5 into 10 to the power 11 meter. The distance traveled by light in 1 year is called light year. 1 light year भने 30 मिटर हुँदो रहेछ। The distance at which mean radius of the earth sustain नै हो है, sustain an angle of second of arc is called parsec. अथवा हामीले 3.26 लाइट इयर इक्वल टु 1 पार्सेक भनेको थियो, त्यही बुझ्यो भयो। कन्स्टिलेसन भने बुझेकै थियो, ग्यालेक्सी भनेको पनि थाहा नै छ है। अनि हाम्रो सोलर सिस्टम इज इन द डिस्टेन्स अफ 80 लाइट इयर फ्रम द मिल्की वे ग्यालेक्सी। हाम्रो सोलर सिस्टम चाहिँ 80 लाइट इयर टाढा छ अरे हाम्रो मिल्की वे ग्यालेक्सीदेखि सोलर सिस्टम। प्लानेटहरूको बारेमा हामीले सबै कुरा पढेका थियो, त्यही कुरा यहाँनिर राखिदिएको छ है। These are major planets Earth. These are major 8 planets in the solar system. Uranus, Neptune, यिनीहरू। The closest planet and the farthest planet from the sun is Mercury and Neptune respectively. Mercury भने सबैभन्दा नजिकको प्लानेट, नेप्ट्युन भनेको सबैभन्दा टाढाको प्लानेट सनदेखि। मर्करी इज द फास्ट रोटेटिङ प्लानेट। मर्करी भनेको सबैभन्दा फास्ट रोटेट गर्नेवाला प्लानेट पर्यो। त्यसै गरी भेनस इज द ब्राइटेस्ट प्लानेट। भेनस चाहिँ ब्राइटेस्ट, सबैभन्दा बढी ब्राइटेस्ट प्लानेट भयो, धेरै टल्किनेवाला रहेछ। मार्स इज रेड प्लानेट। मार्स भनेको रेड प्लानेट रहेछ, किन त्यहाँनिर आइरनहरू हुन्छन्, आइरन कन्टेन्ट हुन्छ मार्समा, त्यो कारणले गर्दा सनबाट जब लाइट त्यसमा ठोकिन्छ त्यस पछाडि रेड स्प्लिट आउट हुँदो रहेछ, बाहिर रेड निस्किँदो रहेछ। जुपिटर इज द लार्जेस्ट प्लानेट। जुपिटर सबैभन्दा ठुलो प्लानेट रहेछ। त्यसै गरी स्याटेलाइटका कुरा गरौँ, नेचुरल स्याटेलाइटहरू भयो। नेचुरल स्याटेलाइट भनेको प्लानेटको वरिपरि घुम्नेवाला मेटेरियलहरू, तिनीहरूलाई हामी स्याटेलाइट भन्यौँ। आर्टिफिसियल स्याटेलाइट भनेको हामीले आफै स्पेसिफिक पर्पजका लागि बनाएर पठाएको है, त्यस्ता खालका स्याटेलाइटहरूलाई हामी के भन्यौँ, आर्टिफिसियल स्याटेलाइट भन्यौँ, जो सर्टेन टाइम पिरियडमा अर्थको वरिपरि राउन्ड गरिरहेको हुन्छ। अनि स्याटेलाइटको पनि बाउ छ नि त्यहाँनिर, हाम्रोमा अर्थको ग्राभिटेसनल फिल्डभित्रै राखेको छ। स्याटेलाइटको बाउले राखेको छ, त्यसलाई इन्टरनेसनल स्पेस स्टेसन भन्छन्। स्याटेलाइटहरूको हेरचाह गर्छ त्यसले, के छ स्याटेलाइटमा प्रब्लम, तिनी कुराहरू हेरिरहेको हुन्छ है त्यसले त्यहाँदेखि। त्यसै गरी नेक्स्ट वान इज एस्टेरोइड। एस्टेरोइडको बारेमा त कुरा गरे नै थियो है, एस्टेरोइडको बारेमा हामीले कुरा गरिसकेका थियौँ। अनि नेक्स्ट वान इज कमेट है। नेक्स्ट वान इज कमेट। कमेटहरू हेर, कमेट भने के रहेछ, नन लुमिनस हुन्छन् है यिनी कमेटहरू। खास
कमेटहरु चाहिँ नन लुमिनस हुन्छन् यिनीहरु चंक अफ ग्यासेस डस्ट एन्ड आइस मिलेर बनेको हुन्छ when comets come near to the sun जब यिनीहरु चाहिँ नजिकै जान्छन् सनको नजिकै the ice particle in the comet start to melt आइस पार्टिकल के हुँदो रहेछ त मेल्ट हुन सुरु गर्दो रहेछ अनि यस पछाडी मेल्ट टाढा गयो भने फेरि जम्न सुरु गर्छ है यहाँनिर लेखिदिएको छ यो रिजन धेरैचोटि एक्जाममा सोधिरा हुन्छ है त हेर राम्रोसँग The orbit of the comet is highly elliptical यिनीहरु चाहिँ एकदमै धेरै इलिप्टिकल हुन्छ त्यसैगरी meteoroids are the small pieces of stony matter falling from the space to the earth due to the gravity of the earth they are also called shooting star or falling star shooting star अथवा falling star पनि भन्छन् स्टार भनेको luminous body हो hey that produces the energy inside the core by nuclear fusion भएर त्यहाँनिर के हुँदो रहेछ त एनर्जी निस्किँदो रहेछ there are large cloud of hydrogen gas called nebula है large cloud of hydrogen ग्यासहरु हुन्छ त्यसलाई हामी के भन्छौं नेबुला भन्छौं and other material अरु मेटेरियलहरु पनि हुन्छन् रे when the cloud and other material attain a certain size they start to contract due to effect of gravitational among them finally these clouds are composed to a highly condensed matter है as a result of protostar is formed यहाँबाट कुरा बुझा है when the cloud and other material attain a certain size जब तिमीहरुको यो क्लाउड र अरु मेटेरियलहरुले आफ्नो साइज एटेन गर्छन् they start to contract है तिनीहरुको के हुन थाल्दो रहेछ भोल्युम कम हुँदो थाल्दो रहेछ भोल्युम कम हुन थाल्छ ग्राभिटेसन इन्क्रिज हुन थाल्छ ग्राभिटेसनको इफेक्टको कारणले गर्दा भोल्युम के हुने रहेछ कम हुन्छ कन्ट्र्याक्ट हुन थाल्दो रहेछन् These clouds are compressed to a highly condensed mass. Highly condensed mass मा compress हुँदो रहेछ भनेको एकदमै धेरै खादिएर बस्ता रहेछन् तिनीहरु As a result of protostar is formed. त्यो कारणले गर्दा protostar बन्दो रहेछ रे है The protostar again condensed due to gravity and cloud heat up. त्यहाँनेर त्यो जुन कन्डेन्स भइराको छ जब कम्प्रेस भइरहन्छ ग्राभिटी बढिरहेको हुन्छ प्रेसर बढिरहेको हुन्छ त्यति बेलामा टेम्परेचर पनि बढ्छ हिट पनि बढ्छ है त्यही भन्न खोजेको है ग्राभिटीको कारणले गर्दा क्लाउड अफ हिट अफ भनेको हिट इन्क्रिज एन्ड द प्रेसर पनि इन्क्रिज हुन्छ एन्ड द टेम्परेचर अल्सो इन्क्रिज त्यो कारणले गर्दा टेम्परेचर पनि इन्क्रिज हुन्छ At last the core of the protostar gain very high pressure and temperature and this result in the nuclear fusion reaction त्यहाँनेर भएको हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दा न्यूक्लियर फ्युजन रिएक्सन हुँदो रहेछ which provide enormous energy to the new star त्यो कारण त्यो चाहिँ के गर्दो रहेछ न्यू स्टारको लागि enormous energy बन्दो रहेछ this way star are formed त्यो कारणले गर्दा स्टारहरु बन्छन् स्टार बन्ने प्रोसेस त यति भयो है त्यो कारणले गर्दा यहाँसम्म स्टार बन्दा रहेछ अब स्टार बनेपछि के हुन्छ त्यो सबै डिटेल कुरा गरौँ है त आफ्टर अ सर्टेन पिरियड केही समय पछाडी चाहिँ द हाइड्रोजन ग्यास गेट टर्न इन्टु हिलियम ग्यास जब हाइड्रोजन ग्यास हिलियम ग्यासमा टर्न हुँदै हुँदै जान्छ व्हेन हिलियम ग्यास क्यान नट फ्युज विथ इच अदर जब हिलियममा फ्युज हुन सक्दैनन् देयर इज इनवर्ड ग्राभिटेशनल पुल द स्टार कन्ट्र्याक्ट कन्टिन्युअसली त्यो कारणले गर्दा के हुँदैछ त भित्रतिर चाहिँ ग्राभिटेशनल पुलको कारणले गर्दा सबै भित्रतिर सेन्टर पोइन्टतिर जान खोज्दा रहेछ हाइड्रोजन ग्यास त सकियो हाइड्रोजन सकेर सब हिलियम बन्यो हिलियम कम्बाइन हुन सकेन नसकेपछि के भयो भित्रतिर कोचिन थाले है अनि त्यस कारणले गर्दा कन्ट्याक्ट हुने कारणले गर्दा कन्टिन्युअसली एन्ड टेम्परेचर इन द कोर फर्दर इन्क्रिजेस त्यो कारणले गर्दा टेम्परेचर अफ द कोर फेरि पनि इन्क्रिज भइरहन्छ दिस कजेस द एक्सपान्सन अफ द आउटर लेयर एन्ड साइज अफ द स्टार त्यो कारणले गर्दा साइज अफ द स्टार र आउटर लेयर चाहिँ के हुँदो रहेछ त एक्सपान्ड हुँदो रहेछ ठुलो हुँदै जाँदो रहेछ त्यो साइज इन्क्रिजेस कन्सिडरेबल्ली भनेको छ यो एकदमै धेरै के हुँदो रहेछ इन्क्रिज हुँदै जाँदै रहेछ बढ्दै जाँदो रहेछ अ स्टेज कम व्हेन द स्टार बिकम भेरी लार्ज इन साइज एउटा यस्तो खालको स्टेज आउँदो रहेछ जब त्यसको साइज के हुँदै जान्छ एकदमै धेरै बढ्दै जान्छ
जब साइज बढ्दै बढ्दै जान्छ त्यहाँनिर टेम्परेचर हाई हुँदै जान्छ त्यस पछाडि त्यो रेड इन कलर देखिन्छ रे कलर रेड हुँदै जान्छ दिस रेड स्टार इज कल्ड रेड जेन्ट त्यसलाई हामी रेड जेन्ट भनेर भन्छौँ त्यो स्टारलाई हामी के भन्दा रहेछौँ त्यो केसलाई रेड जेन्ट भन्दा रहेछौँ रेड जेन्ट भएर त्यतिकैमा मात्रै बस्दैन है त्यसपछि फर्दर केही हुन खोज्छ अ स्टार रिमेन रेड जेन्ट फ्रम मिलियन इयर पछाडि मात्रै के हुँदो रहेछ त रेड जेन्ट बन्दो रहेछ एट द एन्ड अफ द स्टेज त्यो रेड जेन्टको स्टेजको एन्डमा देयर इज इनर्मस रिलिज अफ एनर्जी त्यति बेलामा एकदमै धेरै एनर्जी रिलिज हुन्छ which causes violent explosion called supernova explosion है जब स्टार रेड जेनमा कन्भर्ट भएको हुन्छ रेड जेनमा कन्भर्ट भइसके पछाडि त्यसलाई हामी के भन्यौं सुपरनोभा एक्सप्लोजन भन्यौं रेड जेनको फाइनल स्टेजलाई त्यहाँनिर एकदमै धेरै टेम्परेचर भएको कारणले गर्दा इनर्मस एनर्जी रिलिज हुन्छ त्यस पछाडि त्यसलाई त्यो केसलाई हामी के भन्यौं सुपरनोभा एक्सप्लोजन भन्यौं सोध्छ है सुपरनोभा एक्सप्लोजन भनेको त्यो स्टारको हिस्ट्रीको कुरा है ल द स्टार गेट स्क्याटर एन्ड आफ्टर सम इन्टरभल अफ टाइम इट्स ब्राइटनेस फिनिस दिस इज कल्ड डेथ अफ द स्टार त्यस पछाडि केही समय पछाडि के हुँदो रहेछ त त्यो स्टार चाहिँ स्क्याटर हुँदो रहेछ अनि त्यस पछाडि केही टाइम पछाडि ब्राइटनेस त्यसको सकिने रहेछ ब्राइटनेस सकिसके पछाडि त्यसलाई के भन्यौँ हामी डेथ अफ द स्टार भन्यौँ त्यो स्टारको डेथ भयो सकियो मरेर गयो अब यो भन्दा पछाडि यो रेड जेन भन्दा पछाडि पनि तीनटा स्टेज छ तीन चारवटा स्टेज छ तिमीहरूको बुकको पछाडि लास्टमा which is not in the syllabus भनेर राखेको छ है एक्जाममा चाहिँ सोध्दैन जान्नको लागि त्यहाँनिर राखिदिएको छ है सुपरनोभा एक्सप्लोजन भइसके पछाडि त्यो के बन्छ त्यो स्टार के बन्छ सोलर मास भन्दा कति भयो भने के बन्छ कति भयो भने के बन्छ भनेर राखिदिएको छ अब ब्ल्याक होलको कुरा गरौँ है ब्ल्याक होल आर द रिमेनेन्ट अफ स्टार्स सो condense that its gravitational force pull can even prevent light from escaping it ब्ल्याक होल भनेको यस्तो खालको स्पेस हो यस्तो खालको त्यहाँनिर त्यो स्टार को सकिए पछाडि डेथ अफ द स्टार भएपछि भएको स्पेस हो है सुपरनोभा एक्सप्लोजन भन्दा पछाडिको स्टेज हो त्यो चाहिँ के हुँदो रहेछ एकदमै धेरै ग्राभिटेसनल फोर्स हुँदो रहेछ त्यो ग्राभिटेसनल फोर्सको कारणले गर्दा लाइट भित्र गयो भने पनि रिटर्न ब्याक भएर आउन पाउँदैन if the initial mass of the star is 5 times greater than the mass of the sun 5 times greater लेख्न भुलेछु है मैले यहाँनिर आफै मिलाएर लेख greater than the mass of the sun जब सोलर मास भन्दा 5 टाइम्सले बढी हुन्छ त्यति बेलामा then the red giant of that star will form a red black hole त्यो चाहिँ स्टारको रेड जेन जब बन्छ रेड जेन बनिसके पछाडि यदि 5 टाइम्सले ग्रेटर थियो सोलर मास भन्दा भने पछाडि त्यो ब्ल्याक होल बन्दो रहेछ अब कुरा बुझिहाल्यो हाम्रो सन ब्ल्याक होल बन्न सक्छ कि सक्दैन जिना सन ब्ल्याक होल सक्दैन भयो भने सुपरनोभा एक्सप्लोजन भएपछि हाम्रो सन चाहिँ ब्ल्याक होल बन्न सक्दैन है क्वेशनहरु सबै हेर व्हाट इज कन्स्टेलेसन ले थाहा छ हाउ मेनी कन्स्टेलेसन आर नोन सो फार असम्म कतिवटा कन्स्टेलेसनहरु बने हामी 88 होला नेम एनी 4 कन्स्टेलेसन चारवटा कन्स्टेलेसनको नाम लेखा रे व्हाट इज ग्यालेक्सी थाहै छ नेम द डिफरेंट टाइप्स अफ ग्यालेक्सी टु व्हिच ग्यालेक्सी डज आवर सोलर सिस्टम बिलोङ मिल्की वे ग्यालेक्सी अब चाहिँ अलि मल्टिपल चोइस क्वेशनहरु पनि रहन्छन् व्हिच अफ द फलोइङ इज अ स्टार कुन चाहिँ स्टार हो रे सन रहेछ the celestial self-luminous object which produce energy on their own in the form of radiation due to thermonuclear fusion process thermonuclear fusion भनेर फ्युजन रिएक्सन भन्ने एउटै हो है आर्कल स्टार एक्जाम्पलमा सन which of the following is not a member of the solar system artificial satellite चाहिँ member of the solar system होइनन् है हामीले बनाएका स्याटेलाइटहरु आर्टिफिशियल स्याटेलाइटहरु member of the solar system होइनन् किनभने सनको वरिपरि पनि घुमे हुँदैनन् है asteroid shooting star and sun are the member of the solar system artificial satellite is a man-made satellite and not part of the actual solar system
What is the periodic time of Hillary comet? यो Hillary comet भनेको छ नि जुन Hillary comet सनको वरिपरि देखिरहेको हुन्छ अरे 76 इयरको ग्यापमा देखिएको रहेछ है। Hillary comet comes close to the sun every 76 years. 76 इयर पछाडि देखिएको रहेछ भनेको। Matter in the core region of the sun is in dot stage. तिमीहरूले यो स्क्रिनशट गर्न नलाग है। स्क्रिनशट गर्न थाल्यो भने त तिमीहरूको मोबाइलमा 420 वटा फोटो हुन्छन्। त्यो भन्दा पछि भिडियोलाई नै पज गर्दै गरेर क्वेशनहरु टिप्दा हुन्छ है। क्वेशन आन्सरहरु टिप्दा हुन्छ। त्यसैगरी नेक्स्ट वान इज प्लाज्मा। म्याटर इन द कोर रिजन अफ द सन। सनको कोर रिजनमा के हुन्छ भनेदेखि हाई टेम्परेचरमा ग्यासहरु हुन्छ है। त्यसलाई हामी प्लाज्मा स्टेट भन्छौं। प्लाज्मा स्टेट भनेको फोर्थ स्टेज अफ म्याटर हो है। फर्स्ट भनेको सोलिड लिक्विड ग्यास तीनवटा स्टेट आजसम्म पढेको थियो। अब नयाँ स्टेट के आएछ भनेदेखि हाई टेम्परेचरमा भएका ग्यास मोलिकुलहरुलाई प्लाज्मा भन्छन् है। हाई टेम्परेचरमा भएका ग्यास मोलिकुलहरुलाई प्लाज्मा स्टेज भन्छन्। अछि चारवटा स्टेज भयो है। Due to high temperature in the core of the sun, matter in its core region is in the plasma stage. Dot is the most brilliant planet of the solar system. Venus चाहिँ brilliant planet रहेछ है। Polar mass is covered by dry ice. Dry ice ले कभर गरे हुन्छ polar mass। त्यसैगरी you are the first person to land on the moon, Neil Armstrong। पहिलो गएको थियो त्यो लेखेको छ यहाँ है। Distance of geostationary satellite from the Earth surface is kilometer. Geostationary satellite यहाँबाट अर्थबाट लन्च गरेको सैटेलाइट हुन्छ त्यो कति किलोमिटर टाढा हुन्छ हाम्रो अर्थ सर्फेस देखि भनेको 35,786 किलोमिटर टाढा हुँदो रहेछ। त्यति टाढा राखिँदो रहेछ। र यसको टाइम पिरियड अफ रिभोल्युसन पनि के हुनुपर्छ 24 आवर हुनुपर्छ ताकि त्यसले हामीलाई सबै अर्थको बारेमा इन्फर्मेसन दियोस्, सबै ठाउँको दियोस् है। त्यसलाई जियो स्टेशनरी सैटेलाइट भन्ने। राइट। टु युजेस अफ आर्टिफिशियल सैटेलाइट भन्छ। तिमीहरु हेर है। टु एउटा फर कम्युनिकेसन सिस्टमको लागि वेदर फोरकास्टिङको लागि है के गरिन्छ सैटेलाइट युज गरिन्छ। यो क्वेशन अघि पनि आएको थियो। व्हाई सैटेलाइट आर लन्च भनेर गिभ रिजनमा सोधेहा। त्यसको दुईवटा पोइन्टहरु यही लेखिँदा हुन्छ। त्यसैगरी नेक्स्टमा छ व्हाट आर स्टार एन्ड व्हाट आर दे मेड अफ। स्टार भने के हुन् र केले मिलेर बनेको छन् र स्टारहरु। स्टार आर स्फियर अफ ग्यासेस लाइक हाइड्रोजन र हिलियमहरु भएर बने हुन्छन् है। स्टारहरु भित्र हाइड्रोजन अथवा हिलियम हुन्छ। हाइड्रोजन पनि हुन्छ हिलियम पनि हुन्छ। हाइड्रोजन कन्भर्ट भएर हिलियम बन्ने है। गिभ डिफरेन्स बिट्विन अर्थ सेन्टर एन्ड सन सेन्टर मोडेल। यो चाहिँदैन है तिमीलाई। चाहिँदैन एकदम सोध्दैन। एस्ट्रोनोमी इज युजफुल इन स्पेस एक्सप्लोरेसन भन्छ। टेलिस्कोपबाट सेलेस्टियल अब्जेक्टहरुको चाहिँ कुनै दुईवटा सेलेस्टियल अब्जेक्टहरु छ भने अथवा प्लानेटहरु छ भने कति टाढा छन् त्यो यहाँदेखि छुट्याउनको लागि सजिलो हुन्छ है। अन्डरस्ट्यान्डिङ अफ द सेलेस्टियल अब्जेक्ट लाइक न्यूट्रन स्टार ब्ल्याक होल यिनीहरुको बारेमा छुट्टै कति डिस्टेन्स टाढा छन् कति यिनीहरु सर्फेसमा के छ त्यो छुट्याउनलाई यो युज हुन्छ। सोलर सिस्टम कसरी बन्छ यिनीहरु लेखेको छ हेर। टेरेस्ट्रियल प्लानेट भने के छ अहिले स्कोर गरिरहेको छु। टाइम धेरै छैन हेरे है पछि सबैको बारेमा यहाँ राखिदिएको छ है। एकचोटि सर पढ्ने काम गर। अर्थको बारेमा राइट अन द नोट अफ नक्षत्र। नक्षत्र भनेको राशि भनेको है। कन्स्टेलेसन 12 वटा कन्स्टेलेसनको बारेमा कुरा गरेको कति धेरै रहेछ त। यति नै हो।